भुटोल न्यूज अपडेट का साथमा एयर टिकटिंग टूर पैकेज होटल बुकिंग व्हीकल रिजर्वेशन का लागि शुभयात्रा नेपाल होलीडेज प्रणाली भुटवल दस कालिकानगर फोन 071-4385-579 लजिंग फूडिंग ब्रेकफास्ट मीटिंग हल पार्टी हल का लागि होटल खायरस भुटवल 4 ट्राफिक चौक फोन 071-543-352 सीसीटीवी कैमेरा साउंड सिस्टम होम फिटनेस इलेक्ट्रिक आइटम का लागि साझा इम्पेक्स भुटवल 8 सुक्खा नगर अपोजिट टू भाटभटेनी सुपर मार्केट मोबाइल 98-570-35-399 98-560-71-033 वैदेशिक रोजगारीमा जाने युवाका लागि श्रम स्वीकृति भुटवलबाट दिन सुरु श्रम कार्यालय भुटवलले आइतबारदेखि वैदेशिक रोजगारीमा जाने युवाका लागि श्रम स्वीकृति दिन सुरु गरेको छ। श्रम स्वीकृति सुरु गर्न आइतबार मध्याह श्रम तथा रोजगार विभागका महानिर्देशक दिलीप चापागाई भुटवल आएका थिए। उनले भुटवल उपमहानगरपालिका सुक्खा नगरका वीरबहादुर माझीलाई श्रम स्वीकृति दिएर सेवा सुरु गरेका हुन्। सेवा सुरु गर्दै महानिर्देशक चापागाईले बिना उल्झन श्रम स्वीकृति नवीकरणको काम हुने बताएका छन्। सेवाग्राहीको काम छिटो छरितो गर्न जनशक्ति तथा व्यवस्थापन चुस्त पारेको उनले बताए। घर नजिकैबाट श्रम स्वीकृति लिएका माझीले यस सेवाले काठमाडौँ जाँदा आउँदा लाग्ने समय र रकम बचत भएको बताएका छन्। आइतबार सेवा सुरु गर्न यहाँ शनिबार समेत कर्मचारीहरू कार्यालयको भौतिक तथा सूचना व्यवस्थापनमा खटिएका थिए। श्रम स्वीकृति दिँदा आवश्यक पर्ने सूचना सङ्कलन तथा उपकरण लिएर श्रम विभागको इन्जिनियरिङ टोली शनिबार दिउँसो भुटवल आएको थियो। भुटवलमा दैनिक 200 युवा श्रम स्वीकृति नवीकरण गर्ने आउने अनुमान गरिएको छ। यसका लागि कार्यालयमा मानवीय तथा भौतिक व्यवस्थापन समेत थपिएको छ। यसअघि 10 जनाको स्वीकृति रहेको स्थानमा जम्मा 6 जना कर्मचारी कार्यरत रहेका थिए। अहिले 14 जनाको दरबन्दी स्वीकृत गरी कर्मचारी पठाइएको छ। बागलुङका वीरबहादुर माझीलाई मलेसिया जाने दिन नजिकै गर्दा घर छोड्ने भन्दा श्रम स्वीकृति कसरी लिने भन्ने चिन्ता बढी थियो। काठमाडौँको कार्यालयमा ठेलम ठेल गरेर पटक पटक दुःख पाउँदै श्रम स्वीकृति लिएको भिडाले सताउँथ्यो। तर यसपटक बिदा सकेर फर्किने सहजै श्रमको काम सकिएपछि उनी दङ्ग भएका छन्। उनी काठमाडौँ बाहिर पहिलोपटक प्रवेश 5 को भुटवलमा विस्तार गरिएको सेवा लिने पहिलो सेवाग्राही बनेका छन्। विभागका निर्देशक दिलीप कुमार चापागाईले उनलाई राहदानी थमाए, पहिलो सेवाग्राहीको सम्मान समेत पाए। उनी जस्तै 10 जना युवाले पहिलो दिन नै भुटवलबाट सेवा लिएका छन्। केही कागजात अपुग भएर फिर्ता भए काठमाडौँमा मात्रै सीमित रहेको वैदेशिक श्रम स्वीकृति दिने सेवा अब प्रदेश 5 को भुटवल सहित प्रदेश 2 को जनकपुरबाट आइतबार नै सेवा सुरु भयो। एकपटक विदेश पुगेर बिदामा आएका फेरि जाँदा चाहिने श्रम स्वीकृति अब यी प्रदेशका कार्यालयबाटै हुनेछ। सरकारले ढिलै भए पनि राम्रो काम गर्यो। गुल्मीका जगन्नाथ भण्डारीले भने काठमाडौँ जाने आउने बस्ने खाने अनि शास्ति पनि नपाइने भयो। उनी काठमाडौँ जाने तयारी गर्दा गर्दा भुटवलबाट सेवा लिन पाए। कहिले प्लेन छुट्ने, कहिले रातभर लाइनमा बस्नुपर्ने यस्ता बाध्यता हटेको उनले बताए। श्रम स्वीकृतिको सेवालाई विकेन्द्रीकरण गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत चैतमै श्रम स्वीकृति डेस्क खोल्ने निर्णय गरेको थियो। तर कार्यान्वयनमा आउन भने केही ढिलो भएको छ। प्रक्रिया मिलाउँदा मिलाउँदै केही समय लागेको छ। अब 7 प्रदेशबाट सेवा प्रभाव हुनेछ। विभागका निर्देशक चापागाईले भने यी कार्यालयबाट श्रम स्वीकृति, उजुरी लिने र उजुरी फर्चौट गर्ने लगायतका काम समेत हुनेछन्। म्यान पावर कम्पनी, तालिम दिने संस्था तथा विदेश जाने कामदारलाई अन्य सहजताका साथ सेवा प्रदेशिक कार्यालयबाटै प्रवाह गरिनेछ। काठमाडौँ बाहिरबाट श्रम स्वीकृति सुरु भएपछि सेवाग्राहीलाई काठमाडौँ धाउनुपर्ने बाध्यता हटेको छ। श्रम स्वीकृतिका लागि आवश्यक उपकरण र पूर्वाधार उपलब्ध भएपछि भुटवलबाटै सेवा सुरु गरिएको हो। भुटवलमा शनिबार मात्रै कार्यालय व्यवस्थापन गरिएको थियो। श्रम स्वीकृतिका लागि द्रुत गतिको इन्टरनेट, 4 थान कम्प्युटर, स्टिकर प्रिन्टर, आँखा स्क्यान मेसिन जडान गरिएको छ। 1 जना कम्प्युटर अपरेटर र भाषा अनुवादक समेत कार्यालयमा थप भएका छन्। नेपालले वैदेशिक रोजगारीका लागि खुला गरेका 110 राष्ट्रमध्ये सबैभन्दा बढी कतार र दोस्रोमा साउदी अरबबाट बिदामा धेरै युवा आउने गरेका छन्। काठमाडौँ बाहिर स्वीकृति दिने व्यवस्था भएपछि यी युवाले सहजता पाउनेछन्। भैरहवा विमानस्थल निर्माण सकिन साथ अन्तर्राष्ट्रिय उडान हुन साथ वैदेशिक रोजगारीमा जाने पश्चिम क्षेत्रका युवालाई काठमाडौँ जानुपर्ने बाध्यता हट्नेछ। Thank you.